Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement on the indirect method बाट question number 9 solve गर्छौं. Cash flow statement under indirect method. फर्मेट मा तपाईले लेख्नु पर्टिकुलर amount अब क्वेशनले के भन्न खोजेछ calculate amount of tax paid from the following information. ठीक छ. अब tax paid तपाई अपरेटिङ एक्टिभिटीज मा रहेका ट्रान्ज्याक्सनहरु आइटमहरु हो कि हैन. tax paid अपरेटिङ एक्टिभिटीज मा रहेका आइटमहरुको नाम हो. अब टैक्स एक्सपेन्सेस, अब एक्सपेन्सेस हुन्छ तपाई एड गर्नु होला. ठीक छ. एक्सपेन्सेस हुन्छ, लस हुन्छ, तपाई एड गर्नु होला. ठीक छ. एड कति गर्नुहुन्छ 50,000. अब सिम्पल फर्मुला, नयाँ फर्मुला तपाईले दिदैछु, त्यो टिचरले पनि भन्नु नभएको होला. अब टैक्स पेड टैक्स एक्सपेन्सेस छ, टैक्स एक्सपेन्सेस प्लस बिगिनिङ टैक्स छ, यसले प्लस गर्नु होला. बिगिनिङ टैक्स पेबल माइनस ending tax payable. Ending tax payable. अब टैक्स एक्सपेन्सेस कति छ 50,000 प्लस गर्नुहुन्छ बिगिनिङ टैक्स पेबल 75,000 माइनस गर्नुहुन्छ एन्डिङ टैक्स पेबल 60,000. अब 75 बाट 60 घटाउनुहुन्छ कति आउँछ 15. त 50,000 प्लस 15,000 जोड्नुहुन्छ कति आउँछ 65,000. यसै पनि हिसाब बनाएर तपाई एक्जाममा रफ गर्न सक्नुहुन्छ. अब तपाई के गर्नु यहाँ क्याश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज अब टैक्स एक्सपेन्सेस के गर्नुहुन्छ एड गर्नुहुन्छ. $50,000. अब अमाउन्टलाई तपाई के गर्नुहुन्छ इन्क्रिज गर्नु होला. ठीक छ. किन लायबिलिटी इन्क्रिज हुन्छ तपाई के गर्नुहुन्छ जोड्नुहुन्छ. यहाँ लेख्नु होला इन्क्रिज
इन टैक्स पेबल कथी ले 15,000 ले। अब तपाईँ के लेख्नु यहाँ नेट कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज। जो हुन्छ कति हुन्छ 50,000 प्लस 15,000 65,000। अब भिडियोलाई लाइक सब्सक्राइब शेयर कमेन्ट गर्न नबिर्सनु होला।